हैन 94% ओमकार परिवारले बनाएको संविधान धर्मनिरपेक्ष हुन्छ। गएको माघ 1 गते प्रचण्डजीले 5000 को ज्यानमारा म जिम्मा लिन्छु भनेर भन्नुभएको छ। तपाईले एउटा मान्छे मार्नुभयो भने सदरखोर गएर 25 वर्ष कैद बस्नुस्, 17000 मार्नुभयो भने सिंहदरबारमा बस्नुस्। एकैछिन यो हाँस्नुको पनि सीमा हुन्छ के। यो मलाई नसोध कहाँ दुख्छ घाउ, मजे छु ठिकै छु बिथोल ननाउ। तपाईले संसदीय व्यवस्थाको संविधान ल्याउनुभयो, खसीको टाउको र कुकुरको मासु कति खानु भएको छ उहाँहरूलाई सोध्नुस्। तपाईले नेकपाको पार्टी कार्यालयमा भर्चुअल मिटिङ गरेर हामी सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौं। नेपालको संविधानलाई सबै पार्टीहरूले पूर्ण रूपमा स्वीकार गरेका छैनन् भन्ने विषयमा केन्द्रित रहेर नेपालको राजनीति कता जाँदैछ त? किन नेपालको राजनीतिबाट आम नागरिकहरू सन्तुष्ट छैनन् भन्ने विषयमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गर्दैछौँ। अधिवक्ताजी यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। के छ नेपालको संविधानमा राजनीतिक व्यक्तिहरूसँग कुराकानी गर्दा के भन्नुहुन्छ भनेदेखि यो संविधान सबै राजनीतिक पार्टीले पूर्ण रूपमा स्वीकार गरेको अवस्था छैन, सबैलाई काहीँ न काहीँ चित्त बुझेको छैन। यहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ, संविधानको ज्ञाता पनि हुनुहुन्छ भने यो संविधानमा भएका त्रुटिहरूलाई हेर्दा के देख्नुहुन्छ? प्रारम्भिक रूपमा तपाईले जे निवेदन गर्नुभयो त्यो प्रश्नमा नै उत्तर छ। तपाईले संविधान बनाउनु भएन रहेछ, तपाईले समझदारीको दस्तावेज बनाउनु भएको रहेछ। किन भनेदेखि 2052 सालमा संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर 1950 को सन्धि लगायतका भारतसँग भएका असमान सन्धिहरूको समेत प्रसङ्गलाई उठाउँदै भारतका विरुद्ध सुरुङ युद्ध गर्ने भनेर लिपुलेक, लिम्पियाधुरा र कालापानी उतादेखि जनयुद्ध सुरु गरेका मानिसहरू अहिले त्यही संसदीय व्यवस्थामा आएर खसीको टाउको देखाएर लाखौं कुकुरको मासु खाइराखेका छन्। तपाईँ माओवादी हेर्नुहोस् न, यो धेरै प्रसङ्ग लामो गरिराख्नै पर्दैन। र त्यसै गरेर बीपी कोइरालाले, हालाकि कहिलेकाहीँ नेपाली काङ्ग्रेसलाई सेरोगेसी पार्टी भन्छु म, यो भारतमा जन्मियो नेपालको लागि भनेर उयो अर्की आइमेले अर्काको लागि बच्चा पाइदिए जस्तो, बीपी कोइरालाले अनुपालन गरेको संवैधानिक राज संस्था र गणेशराज शर्माजीले त आफ्नो पुस्तकमै लेख्नु भएको छ, नेपालमा संवैधानिक राज संस्था रहेन भने नेपाल भन्ने देश पनि रहँदैन भनेको थियो। 90% नेपाली जनताको सहभागितामा हामीले संविधान बनायौं भनेपछि अब मुलुकको राष्ट्रिय झण्डा डढ्न लाग्यो, नेपालको टोपी डढ्न लाग्यो। अब त्यसै गरेर अर्को तपाईँ कुरा गर्नुहुन्छ भने एक थरी मान्छेहरू संवैधानिक राज संस्था हिन्दू राष्ट्र त भनेर चुनावमा त गए, तर गणतन्त्र ल्याउनका लागि निर्णायक भूमिका खेल्ने र यो उत्कृष्ट संविधान भनेर भन्ने मान्छेहरूले कहिले प्रचण्डको खुट्टा ढोगेर जागिर खाए, कहिले खड्ग ओलीको खुट्टा ढोगेर जागिर खाए, कहिले शेरबहादुर देउवाको खुट्टा ढोगेर जागिर खाए। आखिर संविधान कहाँ? एकैछिन। यसै कारणले गर्दाखेरि यो संविधान नेपाली जनताको सहभागिता र सक्रियतामा बनेको हो भने 94% ओमकार परिवार बस्ने देशको संविधान धर्मनिरपेक्ष कसरी हुन्छ? अर्को कुरा, तपाईँ एउटा पार्टीको नेता हुनुहुन्छ, मेरो पार्टीको नेता हुनुहुन्छ, मेरो घरमा आउनुभयो, मैले गणेश किराना पसल खोलेर राखेको छु, छेउमा गणेशको मन्दिर पनि छ, मेरो नेतालाई म गाईको दूध र भात खुवाएर पठाउँछु, गणेश मन्दिरमा ढोग्न पनि लगाउँछु, पार्लियामेन्टमा आएर तपाईँ गाई काट्न पाउनुपर्छ भनेर संविधान बनाउनुहुन्छ, म ताली बजाउँछु। यो संविधान नेपाली जनताले बनाएको हो, नेपाली जनताको संविधान हो। यसको प्रमाण स्वरूप तत्कालीन बेलायतका नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले संविधान सभासदहरूलाई चिठी लेखेर भन्नुभयो, देशमा संविधानमा धर्मनिरपेक्ष नेपाल देश हुनेछ भनेर राख्नुपर्छ भन्नुभयो। एन्ड्रयू स्पास्कीले हैसियतभन्दा बढी बोल्नुभयो भनेर उहाँ चाहिँ जानुभयो, तर उहाँको कुरा चाहिँ संविधानमा राख्नुभयो।
संविधानमा लागू कति भएको छ कि छैन प्रधानमन्त्रीजी अहिले अयोध्या खोज्दै हुनुहुन्छ, कुरा गरौँला न समय रह्यो भने। लागू भयो कि भएन, यो हिपोक्रेसी पाखण्डीपन जे छ। तपाईँ पशुपतिनाथ अब अहिले कोरोनाले बन्दसन्द जे भने पनि प्रभु भनेर हात जोडेर अनि घरमा आएर भात खाएर धोती फेरेर भात खाएर पार्टी अफिस जानुहुन्छ, अनि पार्टीका युवा केटाहरूलाई धर्मनिरपेक्ष भन्नुहुन्छ। तपाईँ त्यही पार्टीको नेता होइन भने हामीले देखाएको छैन र? त्यसकारणले गर्दाखेरि यो संविधान निर्माणमा नेपाली जनताको अपनत्व छैन। तर नेपाली जनताले भोट दिएर जिताएको सभासदहरू नै सांसदहरू नै आएकोले जनताको प्रतिनिधिले बनाएको हो भन्छ नि त, यसमा के तर्क होइन? यसै कारणले गर्दा मैले भने न 94% ओमकार परिवारले बनाएको संविधान धर्मनिरपेक्ष हुन्छ। हो एकछिन अब र अर्को कुरा, तपाईले अहिलेको संविधानको धारा 274 संविधान संशोधनको विषय छ, त्यसमा नेपालको सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डता, सम्प्रभु सत्ता, नेपालको भौगोलिक एकतालाई खलल पुग्ने भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन्छ भनेर संविधानले व्यवस्था गरेको छ। यो संविधानले व्यवस्था गरेको छ भनेपछि तपाईले संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष कसको इच्छामा लिएर आउनु भएको थियो? यसै कारणले यो संविधान नेपाली जनताको संविधान होइन। म तपाईलाई एउटा उदाहरण दिन सक्छु। यो संविधान आएपछि यो गणतन्त्र ल्याउनका लागि 17,000 नेपाली जनता मारिए, 60,000 उजुरीहरू सत्यनिरूपण मेलमिलाप आयोगमा छन्। प्रचण्डजी लगायतका त्यतिखेरका सत्तामा बसेका पनि, विद्रोही हुँ भनेका पनि। गएको माघ 1 गते प्रचण्डजीले 5,000 को ज्यानमा र म जिम्मा लिन्छु भनेर भन्नुभएको छ। तपाईले एउटा मान्छे मार्नुभयो भने सदरखोर गएर 25 वर्ष कैद बस्नुहोस्, 17,000 मार्नुभयो भने सिंहदरबारमा बस्नुहोस्। त्यो संविधान, त्यो नेपाली जनताको संविधान र नेपाली जनताको पीडालाई सम्बोधन गर्ने संविधान हुन सक्दैन। त्यसै कारण नेपाली जनताले मत हाल्ने र मत नहाल्ने जे कुरा यहाँले निवेदन गर्नु भइराखेको छ, वास्तवमा कति नेपाली जनताले मत हाले कि हालेनन्? 3 करोड नेपाली जनता मध्ये मलाई लाग्छ 1.5 करोड मान्छेले पनि भोट हालेका छैनन्। त्यसमध्येको बहुमत अल्पमत प्राविधिक कुरा मात्रै हो यो। तर पनि के हो भनेदेखि बहुमत जनताले भन्यो भने तपाईँ प्रधानमन्त्री हुने, बहुमत जनताले भन्यो भनेदेखि तपाईँ राष्ट्रपति हुने, अनि बहुमत नेपाली जनताले भन्यो भनेदेखि चाहिँ देश धर्मसापेक्ष हुने कि नहुने। तपाईले त्यो कुरा जनतालाई किन भन्नु भएन? त्यतिखेरको कुरामा जसरी भोटिङ के त्यो जनताले के चाहन्छन् भनेर सभासदहरू अथवा विभिन्न प्रतिनिधिहरू गाउँ गाउँ गएर जुन गणना गरेका थिए नि, त्यो हिन्दू धर्म धेरै चिनो लाग्छ। त्यसको तपाईँ त वरिष्ठ अधिवक्ता हुनुहुन्छ, त्यो जनतासँग ल्याएको त्यो जुन क्वेसनरहरू बनाएर लगेको थियो नि, 72 साल साउन 3-4 गतेको कुरा गर्दै हुनुहुन्छ तपाईले, मैले बुझेँ। त्यो चाहिँ के भयो त्यो? हो त्यसैले तपाईले जनताको अभिमतको त्यो पोकै खोल्नु भएन। सिंहदरबारमा होला अथवा संविधान सभामा होला। र फेरि म तपाईलाई भनौँ, यो समानुपातिक कि समानुपातिक भने त्यो संविधान सभामा अपवाद छोडेर संविधान भने बुझ्या मान्छे कति छन् मलाई भन्नुहोस् त? अहिले पनि पार्लियामेन्टमा समानुपातिक र यो प्रत्यक्ष निर्वाचित भएर आएका कति जोडी छन् भन्नुहोस् त? यो लोक कल्याणकारी संविधान ल्याउनु भएको छ है, त्यतिखेर पनि कति जोडी थिए भने त्यो कुरा थाहा छ कि छैन? मधेस इज नट नेपाल भनेर यही संविधान आएपछि आएको हो कि होइन? यो नेपालको संविधान हो। यो यस्तो संविधान राष्ट्रिय एकता, अखण्डताको रक्षा गर्छ यसले। तर अब यो त आएको छ पेले। एकछिन होइन, आउन त के 7 सालमा पनि अन्तरिम संविधान आएको थियो, 15 सालमा आएको थियो, 17 सालमा आएको थियो। संविधान भनेको सम्प्रभु होइन। त्यसो भए यो कति दिन टिक्छ त? अब यो संविधान कति दिन टिक्छ तपाईको अनुमान गर्नुहोस् त? कति दिन टिक्छ? होइन, म यति नै टिक्छ यति नै टिक्दैन त होइन। एकछिन म के भन्छु भने यो अहिलेको जे राज्य प्रणाली छ, यही संविधान रहने हो भने कि देश रहँदैन कि यो व्यवस्था, राज्य व्यवस्था रहँदैन? होइन भनेदेखि आज एकपछि अर्को, अहिले भर्खरै भन्नुहोस् न, हिजो नेकपा सत्ताधारी मान्छेहरू मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग हो भनेर कुर्लिने मान्छेहरू अहिले 2 महिना नपुगिकन इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै
एमसीसीलाई पास गर्नका लागि किन तयार भयो होला? तपाईँको क्षमताले बनाएको रहेछ यो? त्यो त भाग भन्नु, तर हामीले केही माओवादी नेतासँग कुरा गर्दा उहाँले के भन्नु भने यो संविधान त हामीले उपयोग मात्रै गर्ने हो, हामी सरकारमा हुँदै उपयोग गर्छौँ, जब हामी सत्तामा पुग्छौँ यो संविधान फालेर समाजवादको संविधान ल्याउँछौँ। होइन, एकैछिन यो हाँस्नुको पनि सीमा हुन्छ कि यो मलाई नसोध कहाँ दुख्छ घाउ मजे छु ठिकै छु बिथोल ननाउ। तपाईँले संसदीय व्यवस्थाको संविधान ल्याउनु भयो, खसीको टाउको र कुकुरको मासु कति खानु भएको छ उहाँहरूलाई सोध्नुहोस् तपाईँहरू आम संसारको मान्छे। एकैछिन। र अहिले कोरोना महामारीले संसार र देश थरहरी भएको बेलामा तपाईँले नेकपाको पार्टी कार्यालयमा भर्चुअल मिटिङ गरेर हामी सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ भने होइन? आकै हो, होइन प्रश्न हो। त्यसैले सी चिनफिङ विचारधाराद्वारा तपाईँले संसदीय व्यवस्थाको संविधान चलाउँदा यो गाई जात्रा नभएर के हुन्छ? कस्तो बनाउनु भएको छ संविधान? त्यहाँ जाने हो। एकैछिन। यसै कारणले गर्दाखेरि तपाईँले न संविधानप्रतिको इमान्दारिता राख्नुभयो न व्यवस्थाप्रतिको इमान्दारिता राख्नुभयो। तपाईँले यो सबै इमान्दारिता किन राख्नु भएन भने किनभने जो मानिस आम हत्याद्वारा राजनीतिक सत्ता प्राप्त हुन्छ भन्ने विश्वासका साथ राजनीतिक सत्तामा पुगेका छन् भने त्यो राज्य प्रणाली यस्तै हुन्छ। र यो संविधान अब उसले आलोचना गर्यो, त्यसले आलोचना गर्यो, त्यसले आलोचना गर्यो भने बनायो कसले त? बनायो क्रिस्चियनिटीले, बनायो एन्ड्रयू स्पास्कीले, मैले अघि भने जस्तै। र उनीहरू त अहिले पनि अमेरिकाको राष्ट्रपतिको निर्वाचन भएपछि प्रेसिडेन्ट चर्चमा गएर प्रणाम गर्छ। अहिले बोरिस जोन्सन र डोनाल्ड ट्रम्पलाई नमस्ते गर्न तपाईँले सिकाएको हो? त्यो त हाम्रो सभ्यता र संस्कृतिले सिकाएन। हाम्रो संस्कृतिले कोरोना पछि आयो नि, हाम्रो संस्कार त उतिखेरै देखिथ्यो। हामी त अहिले मरेका आमा बुवालाई पनि अहिले 16 श्राद्ध होला, आमा प्रणाम नमस्कार बुवा आदेश भन्छौँ, श्रद्धा गर्छौँ। श्राद्धै भन्छन्, श्रद्धा हो के वास्तव, श्रद्धा गर्छौँ। तर उहाँहरूको जस्तो हो भने त मरेको बाउलाई है फादर भनेर हात मिलाउनु त मिल्दैन नि। हेर्नुहोस् त हाम्रो संस्कार मरेपछि पनि कस्तो रहेछ। त्यो संस्कारलाई समाप्त गर्ने संविधान ल्याउनु भयो भने तपाईँले नेपाली जनताको इच्छाले ल्याएको संविधान हो। तर यहाँ के कुरा उठिरहेको छ त्यस्तै अब समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको छ। हजुर। तर समाजवाद कस्तो त भन्दाखेरि मोडल छैन। यस्तो अवस्थामा सबैले आफ्नो आफ्नो किसिम बनाइरहेको छन्। तर आम नागरिकहरूसँग तपाईँले ग्रासरुटमा गएर सोध्नुभयो भने धार्मिक गतिविधिहरूमा संलग्न भएका मानिसहरूसँग के हुन्छ भने आस्तिक समाजवाद चाहियो, यो अहिले नास्तिक समाजवादको नाटक चाहिँ बन्द गर्नु पर्यो भन्दैछन्। यो आस्तिक समाजवादको मोडल बनाउन सकिन्छ के भन्नु हो? त्यसैले अघि मैले भने नि, मलाई भोक लागेको छ भने तपाईँले भात खाएर हुँदैन, मैले खानु पर्यो। आस्तिक समाजवादको कुरा गर्ने हो भने अब हेर्नुहोस् हाम्रो शुक्र नीतिमा भन्छ विश्वामित्रो वशिष्ठो मतङ्गो नारदादय तपो विशेषै सम्प्राप्ता उत्तमत्वम न जाति त। वशिष्ठ ऋषि, विश्वामित्र ऋषि, वाल्मीकि नै भन्नुहोस्, खड्गवलीजीलाई राम्ररी थाहा होला नि। त्योभन्दा रत्नाकर डाकु होइन, रत्नाकर डाकु वाल्मीकि ऋषि भयो नि। विश्वामित्र वशिष्ठ मतङ्ग नारद यी ऋषिहरू तपो विशेषै सम्प्राप्ता उत्तमत्वम न जाति। जन्मेर ठुला भएका होइनन् यिनीहरू, तपले र कर्मले ठुला भए भनेपछि हाम्रो समाजवाद भनेको तिमीले वाल्मीकि ऋषि, मतङ्ग ऋषि, नारद ऋषि यिनीहरूलाई राख्यौ कि धर्मनिरपेक्ष र हक जहानको होली वाइनसँग 1 करोडको तकमा साटेर भगवान बुद्ध जन्मेको देशमा सुशासनको तकमा भेट्ने तिमीलाई लाज छैन? त्यही होइन यो संविधान भने। त्यही त तपाईँले जसलाई लाज छैन भन्दै हुनुहुन्छ उनीहरूले त गरेनन्। ल अब तपाईँ यति बौद्धिक व्यक्ति हुनुहुन्छ, अन्तिममा के गर्नुपर्छ त्यो बताइदिनु न। हो, मैले धेरैचोटि भने र कहिलेकाहीँ अब भन्ने गरेको छु प्रश्नमै उत्तर छ भनेर। तपाईँलाई भोक लागेको छ भने मैले भात खाएर भएन। हाम्रो धर्म संस्कृति सभ्यता सारा कुरा यो व्यवस्था अस्ति भन्नुहोस् न 20 गते आइतबार नेपालमा अथवा हामीले रातो मच्छेन्द्रनाथको रथ तान्दाखेरि तपाईँले रातो मच्छेन्द्रनाथको रथ तान्ने मान्छेहरूलाई कुन प्रकारको व्यवहार गर्नुभयो, कुट्नुभयो, पिट्नुभयो आदि इत्यादि गर्नुभयो? किनभने तपाईँले लकडाउन भन्नुभयो। नाटकको सीमा हुन्छ कि, अलिकति धैर्यताको लागि क्षमा चाहौँ। अनि त्यहाँ पुलिसले डिस्टर्ब गर्यो भनेर पुलिसहरू जब आफ्नो प्रहरी प्रधान कार्यालय पुगे
होइन 36वटा पुलिसलाई कोरोना डिटेक्ट भयो त्यो घटनामा त भने बाबा तिम्रो पिसिआर टेस्ट गर्न 7 दिन लाग्छ 12 घण्टा नपुगिकन कसरी कोरोना भयो? यो पागलहरूले चलाएको मुलुक होइन। र मैले तपाईँलाई भन्न खोजेको अर्को कुरा के हो भने त्यो हाम्रो संस्कृति हेर्नुहोस्, म मर्यो भने भट्टराई अर्को पनि होला, भट्टराईको खलकै सिद्धियो भने नेपाली पनि होलान्, नेपालका जति सबै मरे भने युरोप अमेरिकामा बस्ने पनि नेपाली छन्, नेपाल होला। तर संस्कृति मर्यो भने देश मर्छ। संस्कृति मारे होइन तिमीले अहिले। अनि यो संविधान, संप्रभु संविधान, लोकतन्त्रवादी संविधान नेपाली जनतालाई जात जाति वर्ग धर्म वर्ण सम्प्रदायमा टुक्रा टुक्रा पारेर बाँडेका छौ। मैले भन्ने गरेको छु, तपाईलाई मासु खानु पर्यो भने खसी काट्नु होला, चिल्याउनु होला, टुक्र्याउनु होला, भाग लगाउनु होला, उसलाई 2 किलो, उसलाई 5 किलो, उसलाई 1 किलो खानु होला। खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन नि। तपाईँ देशको धर्म संस्कृति सभ्यता जात जाति वर्ग धर्म सम्पूर्ण समाप्त गरेर नेपाल हाँक्ने तपाईँ कहाँ छ? नेपाल नेपाल भित्रै नेपाली खोज्ने दिन आयो। मधेस इज नट नेपाल। जानुस् 2 नम्बरमा नेपाली खोज्न, किराँतमा जानुस्, त्यो अस्ति राष्ट्रिय झण्डा डढाउने मङ्गोलहरू कहाँ जानुस्, कहाँ हुनुहुन्छ नेपाली? यो कसले ल्याएको यो संविधान? यसको प्रणेताको 12 बुँदे, यसको यो 12 बुँदेको प्रणेता के दिल्ली। अनि त्यो दिल्लीमा उपस्थितको त्यतिखेरका नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी लगायत थिए। प्रणब मुखर्जी भर्खरै परलोक हुनुभयो होइन? यो 12 बुँदेको डिजाइनर गर्ने त म हुँ भनेर उहाँले त आम सञ्चार माध्यममा भन्नुभयो होइन? अनि त्यो व्यवस्था नेपाली जनता भनेपछि 12 बुँदे अब नेपाली जनताको हितमा भएन, त्यसभन्दा अगाडिको अवस्थामा जानु अब भएन होइन, थिएन। जो छैन त्यो छँदै छैन, जो छ त्यो छ सधैँ। नागरिकलाई अब केमा जान उपयुक्त हो? हामी 47 सालको संविधानमा जाउँ र अहिले हामी भन्छौँ नि, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। म त यो गीत अराष्ट्रिय गीत हो भन्छु। तपाईँ मलाई किन भन्नु होला, समय रह्यो भने म जवाब दिउँला। हामीले हिजो भन्थ्यौँ पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। किल्ला र काङ्गडा सतलज र टिस्टाको दाबी छोड्नु भएन। अब तपाईँ मेची र महाकालीमा सीमित हुनुभयो नि। अनि चाँदनी दोधारा तपाईँको हो कि होइन विचार गर्नुहोस् है। यो त महाकाली पारी भयो नि त, कसरी हो तपाईँको? अनि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा बाँध्ने। के सयौं थुङ्गा फुल भनेको कमल मात्रै हो, मखमली मात्रै हो, क्यातुके मात्रै हो, के हो? सबै जात जातिको फुलबारी भन्यो भने सबैलाई एउटा माला बनाउनको लागि धागो त चाहियो नि। को हो? विद्यादेवी। किनभनेदेखि अहिले नेकपाको झगडामा हामीले राष्ट्रपतिको भूमिका हेरिहाल्यौँ। एकैछिन एक लाइन भनेर मैले टुङ्ग्याएँ। एकैछिन, रामवरण यादवजी जब राष्ट्रपति हुनुहुन्थ्यो, पुष्पकमल दाहालजीले त्यतिखेरको प्रधान सेनापति निकाल्दा म त प्रधानमन्त्रीले गरेको निर्णय मान्दिनँ, म भैँसी गोठालो मान्छे, भैँसी चराएर आएको, भैँसी चराउन जान्छु, तर सेनापति निकाल्दिनँ। राजाले के भन्यो? म मरे पनि देश बाँचोस्। राष्ट्रपतिले के भन्यो? पदावधि सिद्धिएपछि भैँसी चराउन जान्छु। भैँसी गोठालो राख्ने कि एकताको सूत्रमा आबद्ध गर्ने राज संस्था पृथ्वीनारायण शाहको सन्तति राख्ने भने मैले। यसै कारणले गर्दाखेरि माला कसरी बनाउनुहुन्छ? माला एक ठाउँमा बनाउने मलाई बाटो बताइदिनुहोस् न यो राष्ट्रिय गान अन्तर्गत। भनेपछि मालाको लागि पनि राज संस्था अपरिहार्य छ। हो, यसैले 47 को संविधानको कुरा मैले गरेँ। अहिले लिपुलेक लिम्पियाधुरा र कालापानी त राजा महेन्द्रले 2 बाको सुन दिएर गरेको थियो, हामीले फिर्ता ल्यायौँ भन्छन् नि। अनि जापानमा अमेरिकी सेना बसेको छ कि छैन? दक्षिण कोरियामा। अनि अहिले सरिता गिरी प्रवृत्तिलाई तपाईँले कहाँबाट लिएर आउनुभयो? रोटी र बेटी भनेर तपाईँले पार्लियामेन्टमा कुन नौटङ्की गरिराख्नु भएको छ? यो व्यवस्थाले राष्ट्रिय एकता अखण्डता चल्छ। आज हिजो परमानन्द झा यो देशको उपराष्ट्रपति हुँदा उहाँ सर्वोच्च अदालतबाट न्यायाधीश भएर निस्किनु भयो मान्छे। अब यति हजुरले भनिराख्दाखेरि इनफ इज इनफ भन्ने जुन छ नि वर्ड अहिले चल्दैन होइन? अब नेपालीमा त शब्द पनि पाइन छोडियो। राष्ट्रियताको कुरा गर्नुहोस् न। अति भयो भने त भयो नि, अति भयो भने अतिले खति हुन्छ भन्छौँ नि हामी।
तर तपाईँलाई पनि एनाफ इज एनाफ भन्दा गर्व गर्नुहुन्छ। अनि त्यो अभियान अब बच्चाले मम्मी आमा भनेको के हो भन्नुहोस् न भन्ने दिन आयो कि। तर गीत बनाउँदा उनीहरूले अति भयो अति भने त भनेकै छन्, तर अब यो यङ जेनेरेसन त्यसलाई अलिक फ्यामिलियर बनाउनको लागि उनीहरूले एनफ इज एनफ भन्ने ठिकै छ। तपाईँको विचारमा पनि अब अति नै भयो, विकल्प हामीले नखोजी हुँदैन के हो? त्यसैले कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन तँलाई मालुम छ कि यो कुरा भन्। देश राष्ट्र राष्ट्रियता नेपाल नेपाली हुनका लागि तिमीले 47 सालको संविधानलाई बहाली गर्नुको विकल्प छैन। हस् त, धन्यवाद। हस्, मलाई मेरा कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।